श्री परमात्मने नमः। लज्जा शांति क्षमा विवेक करुणा संपूर्ण हुन्छन् खती। तस्मात् त्याग गरो सधैं विषयमा आसक्तिको संगति। यो मायामय लोकमा जन रहोस् नित्यै विवेकी बनी। करला भक्ति विरक्ति योग बलले सत्संगले त्यो अनि। गर्छन् जो अथवा बसेर घरमा धर्मी गृहस्थीहरू। पूजा पाठ र यज्ञ दान तपवा सत्कर्म धेरै अरू। इच्छाले धन धर्म कर्महरूको स्वर्गादिको नै पनि। देवताको पितृको अनेक विधिले श्रद्धालु ज्यादै बनी। पुण्यात्मा जन कामना हृदयमा राख्नेहरू छन् जति। गर्छन् शोक अनेक लोकहरूमा आनन्द मानी अति। भोग सकिन्छ पुण्य सहसा ती फेरि गिर्छन् यही। घुम्छन् नित्य यसै गरी भुवनमा मिल्दैन शान्ति कहीं। गर्छन् जो जन धर्म कर्म फलको इच्छा न राखी रति। अर्पन्छन् हरिलाई शुद्ध मनले निर्लिप्त पारी मति। यस्ता सज्जन सूर्यबाट क्रमले पुच्छन्द्र वैकुण्ठमा। ब्रह्माको द्विपरार्ध आयु सकिदा मिल्छन् परब्रह्ममा। सच्चा मुक्ति त आत्मज्ञान नभई मिल्दैन कहिले पनि। जानोस् नित्य सकाम धर्म सबती धोका दिने हुन् भनी। पहिले चित्त सपार्नु पर्छ तपले निष्कामका कर्मले। आफै निश्चल भक्ति हुन्छ हरिमा त्यही दिव्य सद्धर्मले। श्रद्धा भक्ति विरक्ति योग तपले स्वाध्याय सत्संगले। मेरो कीर्तनले कथा श्रवणले अभ्यासले ध्यानले। विस्तारै मन हुन्छ निर्मल स्वयं झल्कन्छ आत्मा पनि। त्यसको जन्म हुँदैन फेरि जगमा त्यो मुक्ति भोलौ अनि। हे आमा परब्रह्म दर्शन हुने मैले कहे ज्ञान यो। यसले पुरुषको महाप्रकृतिको जानिन्छ लौ तत्व यो। जोई सांख्य र भक्ति योग पथको मैले गरे वर्णन। श्रद्धाले यसमा चले हुँदी छिटै आनन्द होला मन। जस्तै वस्तु हरेक इन्द्रियहरू द्वारा पृथक भास्तछन्। एउटै ईश्वर शास्त्रका वचनले त्यस्तै पृथक भास्तछन्। ती तीर्थ व्रत दान यज्ञ तपले स्वाध्याय सत्संगले। ध्यानैले मन इन्द्रियादि जयले निष्कामना कर्मले। श्रद्धा भक्ति विवेकीले विनयले त्यो योग योगांगले। नित्यै आत्मविचारले श्रवणले वैराग्यले धर्मले। माया मोहर वासना हृदयको मैले सबै नास्तछ। माया मोहर वासना हृदयको मैला सबै नास्तछ। आत्मा निर्गुण ब्रह्मवा सगुण त्यो आफै स्वयं भास्तछ। मैले लक्षण कालको प्रकृतिको योगांगको योगको। अर्थ्याए गति जीव जन्तुहरूको संक्षेपले सांख्यको।
श्रद्धाहीन मनुष्यलाई न कहीं यो तत्व कहिले पने त्यस्तालाई बताउनु प्रणयले सद्भक्ति जो छन् गुणी सुन्छन् जो जन यो प्रसन्न मनले श्रद्धा बढाई ममा नासिन्छन् सब पाप ताप तिनका पुग्छन् परम धाममा आमा उत्तम भक्ति नै छ सजिलो त्यो मार्ग पक्री अब आत्मा राम स्वयं स्वतन्त्र नहुनो सन्देह मेटी आत्मा राम स्वयं स्वतन्त्र हुनु हो सन्देह मेटी सब यस्ता दिव्य कुरा सुनेर सुतका ती देव होते पनि राम्रो तत्व बुझेर विस्मित भइन् हो भाग्य मेरो भनी सारा मोह विनाशी यो हृदयको आनन्द मानिन् अति बारम्बार नम्याइ गरिन् कपिलको हर्षेर नाना श्रुति देखाई अति दिव्य मार्ग जननी आई विदा भई अनि योगी ती भगवान हिँडे कपिलजी जान्छु मा भनी गंगा सागरमा गएर सबको कल्याणका खातिर योगी सिद्ध ठुला प्रसिद्ध भगवान संयोगमा सुस्थिर छोराको उपदेशले विरहणी ती देव होते पनि त्यो सिद्धाश्रममा रहिन् तप गरी वैराग्यवाली बनी त्यस्तो दिव्य विमान भोग सब त्यो त्यागेर भई योगिनी सम्झी श्री हरिलाई भित्र मनमा त्यो देह बिर्सिन् अनि आफै देह ढल्यो मिलो विमल झैं साक्षात् परब्रह्ममा सिद्धाना मन देव हिंस तिन आफै दे यस्तो यो दिव्य वार्ता कपिन मुनि ठुला सिद्धको तत्ववाद जो पढ्छन् सुन्दछन् जो दिन दिन तिनका नासिने छन् फसाद चाँडै नै चित्त होला विमल हरिका पाउमा भक्ति लाग्ला साचा वैराग्य जाग्ला मलिन विषयको वासना दूर भाग्ला। जय श्री कृष्ण। कपिलोपाख्यान को पाठ गर्दै गर्दै यो भिडियोको यस अंशमा आज हामीहरूले नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र नाम गरिएको यस पुस्तकमा जुन भागवतका दिव्य मंगलमय भगवानका चरित्रहरू छन् यी चरित्रको गान गर्दै गर्दै आज तृतीय स्कन्धलाई हामीहरूले पूर्ण गर्यौं। बडो आनन्द यी दिव्य प्रसंगहरू कपिलोपाख्यानको श्रवण गर्यौं। आउँदा भिडियोहरुमा हजुरहरूलाई क्रमबद्ध तरिकाले नै अगाडिका प्रसंगहरू सुनाउने छु, प्रस्तुत गर्ने छु। हजुरहरूले ममाथि सधैं आफ्नो स्नेह ममता र हजुरहरूको न्यानो माया सधैं मिलिराखोस्। हजुरहरूलाई पनि परब्रह्म परमात्माले नित्य निरन्तर कृपा बरसाई नै राख्नुहोस् भन्ने आशाका साथ सबै सुखी रहौं, सबै स्वस्थ रहौं। जय श्री कृष्ण।